नेपालको पर्यटकीय क्षेत्र भनेर चर्चामा नआएको तर सम्भावनायुक्त नयाँ नयाँ ठाउँ घुम्न मन पराउँछु म। यही रहरका कारण गएको तिहार छेका 2077 साल मङ्सिर महिनामा म पूर्वी रुकुमको मैकोट पुगे, किनभने पुथा हिमालसँग साक्षात्कार हुने रहर थियो मेरो। नेपालका अरू जिल्लाका हिमाल त प्राय चर्चामा आइरहन्छन्, तर रुकुमको हिमाललाई नजिकबाट निहाल्नु थियो मलाई। संयोग कस्तो भने हामी बास बसेको दुले भन्ने स्थानमा हिउँ पर्यो। त्यो स्थानमा हिमपात अप्रत्याशित थियो। यो वर्षकै पहिलो हिमपात मात्र थिएन, हिउँ बर्सिरहेको प्रत्यक्ष दृश्य मेरो जीवनकै पहिलो अनुभव पनि थियो। यो यात्रा वर्णनको सार यति हो। अब म पुथा खोज्दै मैकोटसम्म पुगेको यात्रा संस्मरण विस्तारमा उल्लेख गर्छु। सडक सञ्जाल पुगेको हुँदो हो त पूर्वी रुकुमको मैकोट म उहिल्यै पुगिसकेको हुन्थे। यसपालि घरमा तिहार पनि नभएकाले हामी पारिवारिक भ्रमणका लागि मैकोट जाने निधो गर्यौँ। मैकोट दुर्गम पहाडी क्षेत्र, त्यसमा पनि चिसो बढ्दै थियो। अर्को कुरा, तकसेरा भन्दा अगाडिको बारेमा कुनै जानकारी नै थिएन। केही वर्ष अघिदेखि फेसबुकमा जोडिनुभएका पुथा माविका प्रधानाध्यापक हस्तिमान पुन सरसँग त्यहाँ पुग्ने बारे सम्पूर्ण जानकारी लिए। हामी दुई दाजुभाइको 8 जनाको परिवार पुथा जाने निश्चित गर्यौं। हामी औषधि व्यवसायी पनि भएकाले दुर्गम ठाउँमा जाँदा केही औषधि पनि लगेर आफ्नो सिप र क्षमता अनुसार त्यस ठाउँका जनतालाई स्वास्थ्य सेवा दिने विचार गरेर वडा कार्यालयको समन्वयमा औषधि पनि तयार गर्यौं। सबै तयारी पूरा गरेर कार्तिक 27 गते बिहान 9 बजे हाम्रो यात्रा सुरु भयो। दाङको सदरमुकाम घुराईबाट रुकुमको मैकोटका लागि प्रस्थान गर्यौं। शहीद मार्ग भएर होलेरी, तिला, घर्ती गाउँ दुई खोली हुँदै रोल्पाको थबाङ पुग्दा झिसमिसे साँझ परिसकेको थियो। पहिलो दिन थबाङमै बास बस्ने हाम्रो पूर्व योजना थियो। थबाङ ठुलो गाउँ पुग्दा मित्र अमित र उदय सडकमा हामीलाई लिन आइपुग्नु भएको थियो। उहाँहरूकै सहयोगमा हामी थबाङकै एसपी होटलमा बास बस्यौँ। अर्को दिन बिहानै थबाङबाट पूर्वी रुकुमको यात्रा सुरु भयो। बिहानको 8 नबज्दै हामी महत हुँदै भूमे गाउँपालिकाको केन्द्र खाबाङ बगर पुग्यौँ। तिहारको समय भएकाले प्राय सबै घरका आँगनहरूमा फुल फुलेका थिए। कतै बारीमा तोरी फुलेर पहेँलपुर थियो, कतै कोदो काटेर बाँझो खेतबारी। यस्तै रमणीय दृश्य हेर्दै गाडी अघि बढिरह्यो। खाबाङदेखि मध्य पहाडी लोकमार्ग भेटिन्छ। मध्य पहाडी सडक पक्रेको 10 मिनटमै काँक्री पुग्यौँ। काँक्रीदेखि मध्य पहाडी सडक छाडेर पुनः शहीद मार्ग हुँदै जानुपर्छ। काँक्रीमा स्वास्थ्यकर्मी तिलक रोकालाई भेटेपछि हामी तकेसेरातर्फ जानको लागि उकालो लाग्यौँ। काँक्रीबाट हिँडेको 1 घन्टामै हामी रिकाको लेकमा पुग्यौँ। यहीँबाट सुरु हुन्छ हामी पुग्न खोजेको पुथा उत्तर गङ्गा गाउँपालिका। यो नेपालकै सबैभन्दा धेरै वडा भएको गाउँपालिका हो, जहाँ 14 वडा छन्। पूर्वी रुकुमका धेरै परिचय छन्। जस्तो नगरपालिका विहीन जिल्ला, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला, पूर्ण अर्ग्यानिक जिल्ला, लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला आदि। अग्लो स्थानमा रहेको रिकामा अबका केही दिनमा हिउँ पर्न सुरु गर्छ। यहाँदेखि हिमाली भेग प्रष्ट देख्न सकिन्छ, तर यस वर्ष अझै हिउँ नपरेकाले डाँडाहरू नाङ्गै देखिन्थे। रिकाको लेक भूमे गाउँपालिका र पुथा उत्तर गङ्गा गाउँपालिकाको सिमाना हो। काँक्रीदेखि रिकासम्म पुरै उकालो बाटो छ। यहाँबाट ओह्रालो झरेर तकसेरा पुगिन्छ। रिकाभन्दा केही तल क्युबाङ भन्ने गाउँ छ। यहाँबाट कोल, राङ्सी, गोलखाडा जाने सडक छुट्टिन्छ भने शहीद मार्ग तकसेरातर्फ मोडिन्छ। हामी तकसेरातर्फ लाग्यौँ। बायाँतर्फ सिस्ने हिमाल आँखै अगाडि देखिन्छ। कान्जीरोवा हिम श्रृङ्खला अन्तर्गत पर्ने सिस्ने हिमाल 5849 मिटर अग्लो छ। 10 वर्षे जनयुद्धकालसँग सिस्नेको कहिल्यै नबिर्सने साइनो छ। शीर्ष नेतादेखि तल्ला तहका कार्यकर्तासम्मलाई यसले आश्रय दिएको थियो। त्यस बापत राज्य पक्षबाट गोली र बम प्रहार पनि सहेको छ। हामी सेरा गाउँ पुग्यौँ। सेरा नजिकै उत्तर गङ्गा नदी बगेको छ, जुन नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटनदेखि बगेर आएको हो। यही उत्तर गङ्गा नदी र मैकोटको माथि रहेको पुथा हिमालको नामबाट पुथा उत्तर गङ्गा गाउँपालिकाको नाम जुरेको छ। ठुलो उत्तर गङ्गा नदी हेर्दै डर लाग्दो। हामीले सावधानीका साथ उक्त नदी तर्यौँ। नदी तर्ना साथ तकेसेरा पुग्यौँ।
त्यति बेला बिहानको करिब 10 बजेको थियो। यसअघि 2072 सालको आदिवासी जनजाति महोत्सवमा पुगेकाले तकसेरा मेरा लागि पुरानै नै थियो। तकसेरामा नेपाल टेलिभिजनका पत्रकार मैत्या घरतीसँग भेट भयो। नन्द भाउजू होटलमा खाना खाँदै गर्दा प्रहरीले हामीलाई बोलाएर कोभिडका कारण मैकोटमा स्वास्थ्य सेवा दिन नमिल्ने जानकारी गरायो। हाम्रो मुख्य उद्देश्य आन्तरिक पर्यटन थियो। घुम्न निस्किएको बेला स्वास्थ्य सेवा नपाएका समुदायलाई सहयोग गर्न पनि सकिन्छ कि भन्ने मात्रै हाम्रो मनसाय भएकाले हामीले सेवा दिन पाउनै पर्छ भन्ने जिद्दी पनि गरेनौँ। मैकोटका लागि भनेर दाङबाट बोकेका औषधि इलाका प्रहरी कार्यालय तकसेरामै छोडिदियौँ। तकसेराको अल्मले केही ढिला भए पनि हामी अघि बढ्यौँ। छेउका गाउँ बिरगुम पद्मी पिपलतुङतर्फ अघि बढ्यौँ। अलि पर देखिने कोल गोलखाडा अनि माथि देखिने सिस्ने हिमालको दृश्य अवलोकन गर्दै 3 बजे नयाँ बजार पुग्यौँ। घुराईदेखि 195 किलोमिटर टाढा रहेको नयाँ बजार शहीद मार्गको अहिलेसम्म गाडी पुग्ने अन्तिम बिन्दु हो। जानुभन्दा केही दिन पहिलेदेखि नै सम्पर्कमा रहनुभएका हस्तिमान पुन सरले आफ्नै विद्यालयका शिक्षक विसङ पुनलाई रुट गाइडका रूपमा नयाँ सडकसम्म पठाउनु भएको थियो। पर्यटन गाइडमा दखल विसङ सर स्कुलको विदा हुनासाथ नयाँ ठाउँ घुम्न निस्किनु हुँदो रहेछ। नयाँ बजार सानो ठाउँ, दिनमा 1-2 मात्रै जीप चल्ने। उहाँसँग सजिलै भेट भयो। गाडीबाट सबै सामान ओह्रालेर पहिले गाडी पार्किङ गरेर राख्यौँ किनकि 5-6 दिन हाम्रो गाडी अब यही ठाउँमा रहनेछ। हल्का झोला बोक्यौँ अनि खच्चडमा थप सामान पठाएर हाम्रो पैदल यात्रा सुरु भयो। नयाँ बजारदेखि खैरेसम्म ट्र्याक खोलेको सडकबाट नै हामी गयौँ। खैरेदेखि गोरेटो बाटो सुरु भयो। खैरेदेखि हामी मगमा खोला तरेर अघि लाग्यौँ। बायाँतर्फ तल सानी भेरी सुसाएको प्रष्ट सुनिन्थ्यो तर देखिँदैनथ्यो। बिरगुमदेखि हामी भेरी नदीको छेउ तर धेरै माथि थियौँ। भेरी नदीकै तिरैतिर गएर भेरी नदी तरेर उकालो लागेपछि मात्रै मैकोट पुगिँदो रहेछ। बाटोमा घोडा खच्चड, मानिस प्रशस्तै ओहोर दोहोर गरिरहेका थिए। खैरेसम्म सामान्य उकालो उक्लिएपछि तेर्सो बाटो भेटियो। घामले डाँडा काटिसकेको छ। घामले डाँडा काटिसकेपछि 6 बजेतिर हामी डिम्मुर गैरा पुग्यौँ। आज हामी यहीँ बास बस्ने योजना छ। गाउँका सामान्य साना होटेल तर मिठो आतिथ्यता यहाँको विशेषता रहेछ। भएको कुरा पकाएर दिन कुनै गाह्रो नमान्ने सौहार्दता पनि उत्तिकै मिठो। बत्ती नभएकाले सोलार र टुकीकै भरमा रहेछ यहाँको गाउँ। जङ्गल नजिक भएकाले दाउरा प्रशस्त पाइने र दाउराको आगोमा एकैछिनमा खाना पाकिहाल्यो। तरकारीमा आलु नभएपछि थाहा भयो त्यहाँ सलहले निकै नोक्सान गरेछ। मकै र आलु बाली त सखाप नै बनाइदिएको होटल सञ्चालकले बताउनु भयो। यहाँदेखि तल भेरी नदी किनारमा तातो पानीको मुहान भएकाले पनि होला सायद डिम्मुर गैरामा झन्डै 30 दर्जन होटेल रहेछन्। तातो पानीमा बाथ, छाला रोग आदि सन्चो हुने भन्दै नजिकका जिल्ला रुकुम पश्चिम, सल्यान, रोल्पादेखि बिरामी डोकामा बोकेरै ल्याइदो रहेछ। बत्ती नभए पनि कुनै कुनै होटेलमा वाइफाईको समेत व्यवस्था रहेछ। घर छाडेको तेस्रो दिन बिहानै पुनः पैदल यात्रा सुरु भयो। पल्लोतर्फ खारबाङ, अर्जल, कुकुरगाडे सिकाउँदै हुनुहुन्थ्यो वीर संसार। डिम्मुर गैराबाट 30 मिनटमै अँधेरी खोला पुग्यौँ। बजारदेखि गाउँ जाने मानिसको सामान देख्दा गाउँमा कृत्रिमता भित्रिरहेको प्रश्न हुन्थ्यो। प्रायःजसोले अर्ग्यानिक जिल्लाका दुर्गम बस्तीमा प्लास्टिकका सरसामान भित्राइरहेका थिए। यस्ता वस्तुले मौलिकता हराउने निश्चित नै छ। नयाँ बजारदेखि निरन्तर उचाइमा नै हिँडिरहेका थियौँ। पहाडमा चिसो बढिरहेकाले पशु चौपाया भेरी नदीको तीर अलि तल औल नै भएकाले यतै राख्ने चलन रहेछ यो सिजनमा। यहाँदेखि नेपाल टेलिकमको नमस्ते मोबाइलले काम गर्दो रहेछ। अँधेरी खोलामा 2-4 घर देखिन्थे। त्यहाँबाट 1 घन्टामै मयाङ गाउँ देखिन थाल्यो। अब भने नयाँ बजारदेखि नदेखिएको बिजुली पोल र तार देखिन लागे। नदी सभ्यताको हिसाबले उत्तर गङ्गा प्रशस्तै नदीनाला भएको गाउँपालिका हो। लघु जलविद्युत आयोजनाहरू सञ्चालनमा छन् जसले गर्दा गाउँमा रातिमा झिलिमिली देखिन्छन् भने बाटो छेउमा पनि पानी घट्टाहरू प्रशस्त। घुम्दै रमाउँदै हिँडेको कुनै थकानको महसुस नै भएन।
गोरेटो बाटो पनि पहाडमा कति मिलाएर बनाइएको छ। हेर्दा मनमोहक र हिँड्दा उत्तिकै सहज। केही बेरमा मयाङ गाउँ पुग्यौँ, जुन वडा नम्बर 6 रहेको छ। बिहानको पहाडीलो घामले अझ सुन्दर देखाएको थियो मयाङ गाउँ। केही बेरमा मयाङ गाउँको सुन्दरता हेर्दै अघि बढ्यौँ। गाउँले सबै घरका छतमा देखिन्थे। पहाडी गाउँमा अझ यी बस्तीमा झन आँगन भनेकै माटोले छाएका घरका छत हुन्। केटाकेटी खेल्ने, बिस्कुन पात सुकाउने जस्ता सबै काम घरका छतमा हुन्छन्। मयाङदेखि मैकोट जाने सोझो बाटो र हुकामतर्फ जाने उकालो बाटो छुटिदो रहेछ, तर हुकामबाट पनि मैकोट पुग्न सकिन्छ। हामी हुकाम घुमेर मैकोट जाने निर्णयका साथ हुकामतर्फ उकालो लाग्यौँ। बिहान 11:30 हामी देउराली मावि हुकाम पुग्यौँ। छेउमा सल्लाघारी जङ्गल र बिचमा विशाल घाँसे मैदान। काटेर माथि डाँडामा पुगेको हुकाम देखिन थाल्यो। 12:00 हामी हुकाम पुग्यौँ। बिहानको खाना त्यहीँ थियो। हुकाममा होमस्टे प्रकारका होटेलहरू मात्रै रहेका छन्। हामी खानाको लागि पुथा उत्तर गङ्गा 5 अध्यक्षको घरमा पुग्यौँ। हुकाममा पनि ठुलो गुजुप्पको गाउँ छ। पहिले बेग्लै गाविस रहेछन् हुकाम र मैकोट। बिचमा भेरी नदी। वल्लो डाँडामा हुकाम छ भने पल्लो डाँडामा मैकोट। दुवै गाउँबाट एक अर्को गाउँ प्रष्ट देख्न सकिन्छ, तर पुग्न कम्तीमा 3 पैदल यात्रा गर्नुपर्छ। दिउँसो 3 हामी लाग्यौँ हुकामबाट मैकोटतर्फ। हुकाम गाउँको तल तिहारको अवसरमा भैलो खेलिँदै थियो। टिका लगाएर तिहार मान्ने चलन नभए पनि नाचगान गर्ने, खानपिन गरेर रमाइलो गर्ने चलन रहेछ। भैलोमा मयूर पैँसेरी जस्ता नाच नाचिँदो रहेछ। केही बेर नाच हेरेर हामी ओह्रालो लाग्यौँ। पुनः तल झरिसकेपछि भेरी नदी झोलुङ्गे पुलबाट तरेर अब भने उकालो सुरु भयो। करिब 6 हामी आजको गन्तव्य मात्र नभई मैकोट यात्राको अन्तिम बिन्दुमा पुग्यौँ। मैकोट पूर्वी रुकुमको रुकुमकोट पछिको ठुलो बजार हो। यति दुर्गममा पनि वाइफाईको सुविधा छ। होटेलमा खानासँगै आजको काम यहीँ सकियो। 4 बिहान 8 हस्तिमान सर होटेलमै आउनुभयो। अन्य माध्यमबाट सम्पर्क भए पनि भौतिक भेट हाम्रो पहिलो थियो। केही बेर गफपछि हामी प्रहरी चौकीमा गयौँ। सानो बजार, हरेक मानिस पुगेको थाहा हुँदो रहेछ। हामी नयाँ मान्छे, कहाँबाट किन गएको भनेर बुझ्न बोलाइएको रहेछ। प्रहरी चौकीका प्रमुख केही महिना पहिला जिप्रका दाङदेखि सरुवा भएर गएका परिचित हुनुहुँदो रहेछ। प्रहरीसँगको भेटपछि हामी मैकोट गाउँ भनौँ या बजार घुम्न निस्क्यौँ। हस्तिमान सरले सबै गाउँ घुमाउनु भयो। अचम्मको कुरा त गाउँ घुम्दा बाटोबाट भन्दा घरका छतबाट हिँड्दा सबै हेर्न पाइने। एक घरबाट अर्को घरमा जान पनि कुनै गाह्रो छैन। छतमा कसैले मकै सुकाउँदैछन् भने कसैले कोदो। यो भेगमा फर्सी ओखर निकै फल्दो रहेछ। हरेक घरका छतमा फर्सी देखिन्थे। अचम्मको कुरा, यहाँ फर्सीको बिहा ओखरको घाँजी पेलेर तेल पनि निकालिदो रहेछ। कतै कतै भेडाको ऊन पनि सुकाएको देखिन्थे, तर भेडा पाल्ने चलन पनि त्यहाँ हराउँदै गएको देखियो। ऊनका राडी भन्दा कपासका सिरप पुग्न थालेका छन् यहाँ। गाउँका रमणीय दृश्य हेरेपछि खाना खाएर पुथातिर नजर दौडाउन थाल्यौँ। रोल्पाको होलेरीबाट देखिने पुथा हिमालको हामी काखैमा पुगिसकेका थियौँ, तर मैकोटबाट देखिँदैन। पुथा हिमाल हेर्न यहाँदेखि केही घन्टाको कालो बाटो हिँडेर लेकमा जानु पर्दो रहेछ। करिब 1 हामी त्यसतर्फ लाग्यौँ। मैकोटको सिरानमा रहेको उक्त डाँडा हान्पा रहेछ। 2073 त्यही स्थानमा यार्सा महोत्सव पनि भएको थियो। 1 हिँडेका हामी डाँडा उक्लदै साँझ पर्यो। फर्केर आउन नसक्ने भएर हामीलाई मैकोटका कार्यवाहक अध्यक्ष अधिकारीले दुलेमा बस्ने व्यवस्था मिलाउनु भएको थियो। हामी हान्पा पुग्दा नै झमक्क भएको थियो। करिब 7:30 दुले पुग्यौँ। दुलेमा ढोरपाटन शिकार आरक्षणको बेस क्याम्प रहेछ। दुले डोल्पा र ढोरपाटन जानेहरूको जक्सन पनि रहेछ। त्यसैले दुलेमा खाना बस्नको लागि होटेलको राम्रो व्यवस्था रहेछ। त्यस दिन साँझ हाम्रो खाना त्यहाँको लोकल आलु भयो। अघिल्लो दिन राति पुगेको, अर्को दिन बिहान 6 नै उठेर त्यहाँको भूगोल अनि ठाउँ हेरेर कोठामा बसेको बेला अविस्मरणीय तरिकाले हिमपात सुरु भयो। हिउँ परेको पहिलो पटक देख्ने अवसर पनि जुट्यो।
यो जीवनकै पहिलो हिमपात हेर्ने अनुभव थियो। हिउँ परेको केही बेरमै जताततै सेताम्य देखिन थाल्यो। करिब दुई घण्टाको हिमपात बिस्तारै कम हुँदै गयो। यो हिमपात यो वर्षकै पहिलो थियो। हिमपातले उत्साह थपे पनि बाटो कसरी पार गर्ने भन्ने चिन्ता थपिँदै थियो। तर त्यस्तो भएन, केही बेरमै घाम लाग्न सुरु भयो। बाटोको आनन्द लिँदै हिउँले सेताम्य भएको हिमाल र वन जङ्गलको मनोरम दृश्य, चराचुरुङ्गीको सुमधुर आवाज, खोला नालाको कलकल आवाजको आनन्द लिँदै फर्केर हामी पुनः हान्पा डाँडा पुग्यौँ। हान्पा हामी गएको मध्य सबैभन्दा अग्लो डाँडा भएकाले स्वर्गानुभूति नै भयो। बिहानको हिउँले अझ सुन्दर देखिएको थियो प्रकृति। पोथा उत्तर गङ्गा गाउँपालिकाको वडा नम्बर 1 अवस्थित हान्पा डाँडाबाट मनोरम हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। समुद्री सतहदेखि करिब 3500 मिटरको उचाइमा समथर भूभागमा अवस्थित हान्पाको डाँडाबाट पोथा हिमाल आम्ने सामने देखिने हुँदा नजिकबाट अवलोकन गर्न सकिन्छ। प्रचुर पर्यटकीय सम्भावना बोकेको जैविक विविधतायुक्त हान्पा डाँडाको प्रचार प्रसार नहुँदा पर्यटक खासै भित्र्याउन सकेको छैन। केही घण्टा त्यही स्थानमा रमाएर साँझ पुनः मैकोट पुग्यौँ। अर्को दिन करिब 10 बजेतिर हिँडेका हामी साँझ 5 बजे नयाँ बजारमा जीप राखेको ठाउँ पुग्यौँ। नयाँ मित्रहरू हस्तिमान र विसङ सरको न्यानो स्वागत सहयोगसँगै हाम्रो 5 दिने हिमाली ट्रेकिङ यहीँ सकियो।